ब्रेक लायो केही थियो कि? सुन्नु न, मलाई ऊ त्यहाँसम्म पुर्याइदिनु न ल। हैन, ऊ त्यहाँ भनेको कहाँ हो? मैले त ठम्म्याम नै सकिन हो गाठे। हजुर पनि कस्तो जिस्किनु भएको, हेर्नु न मेरो स्कुटर बिग्रेर तनाव भयो, मलाई ऊ त्यहाँ बजारसम्म छोडिदिनु न ल। हुन्छ हुन्छ, भइहाल्छ नि, आऊ न बस। कति उता बसेको, अलि यता आऊ न। भयो, हजुर त कस्तो मनकारी हुनुहुँदो रहेछ, मलाई सहयोग गर्नुभयो, धन्यवाद है। त्यसो भए तिम्रो नम्बर देऊ न। बरु हजुरको नम्बर दिनुहोस् न, म आफै मिस कल गर्छु। सुन्नुहोस् न, मेरो मोबाइल घरमै छुटेछ, इमर्जेन्सी कल गर्नुपर्ने थियो, हजुरको फोन दिनु न एकैछिन। ए हो र, भइहाल्छ नि त। मलाई ठुलो हेल्प गर्नुभयो, त्यसको लागि थ्याङ्क यू। हुन्छ, भइहाल्छ नि त, उसो भए तिम्रो नम्बर देऊ न। बरु हजुरको नम्बर दिनुहोस् न, म मिस कल कति डोको भयो, धेरै भयो, म लगाइदिउँ कि? हो, पर्दैन, नचिनेका मान्छेले लगेको घाँस मेरा गाई भैँसीले खाँदैनन् कि, नखाएपछि दुध पनि दिँदैन। के साह्रो भनेको हो, झन् एक्लै देखेर सहयोग गर्छु भनेको। ओहो, बरु तिम्रो नम्बर देऊ न, अर्को दिन म बरु बोक्न बोलाउँछु तिमी। बरु हजुरको नम्बर दिनु न, म मिस कल गर्छु। पारा हो नानी, एक्कासी आएर ठोकिदिने, खाल्टोमा खुट्टा परेर उत्तानो पर लिने फेरि। नाइँ नाइँ, त्यस्तो केही होइन, मोबाइल चलाउँदै हिँडेको, हजुरसँग ठोकिन्छु कि। ल ल, अबदेखि राम्रोसँग बाटो हेरेर हिँड है नानी। अनि तिम्रो नम्बर लिऊ न। हजुरको नम्बर दिनु न, म आफै। कतासम्म हो मैया? यही माथिसम्म हो दाई, गाडी नपाएर हिँड्दै आएको। चिन्नु नजान्नु ढुङ्गा ल्यान्नु के को दाई? ल, आफूभन्दा ठुलालाई के भन्नु त अनि। यति साह्रो दाई नभनेको भए नि हुन्थ्यो। ल म जाने यता हो, म लागे है। बरु तिम्रो नम्बर ल्याऊ न। बरु हजुरको नम्बर दिनुहोस् न, म मिस गर्छु। हे ख्याल खालैमा दिल बस्यो सानो, सम्झनालाई रुमाल जानु। हे ख्याल खालैमा दिल बस्यो सानो, सम्झनालाई रुमाल जानु, सम्झनालाई रुमाल जानु। सुन्नु न, तपाईँको स्वर त कस्तो मिठो। आई त्यति मिठो त छैन, कहिलेकाहीँ शीतल ताप्दै गीत गाउँछु। तपाईँको स्वरले मेरो त मुटु नै छोयो नि। मुटु मात्रै हो कि अरू पनि? तपाईँ त कस्तो छुच्चो भाइ। त्यसो भए छुच्चालाई छुच्ची मन पर्छ। तिम्रो नम्बर कति हो? बरु तपाईँको नम्बर दिनु न, म मिस कल गर्छु। हेर केटा हो,
अब तेरो दाइले भाउजू लिएर खास कुरो के हो त्यस्तो मेरो पनि होला होला जस्तो छ तिमीहरूलाई थाहा छैन त्योभन्दा कडा त मेरो होला जस्तो छ तिमीहरूको कुरा सुन्दा त होला कि नहोला जस्तो कोही नलाए नि हुन्छ कसले ल्याउँदो रहेछ हेर होला नाप्यौ तिमीहरूले मेरो स्वरको कोही कोही फ्यान भइसक्यो ल हेर त केटा यसले फुइ लाग्यो जसको काको भन्दा सुन्दर कोइलीको भन्दा उत्तम स्वर छ उसैले फुइ लाएर हुन्छ मेरो पुरानो साथी हो उसैले फोन आएर भेट्न मेरो पनि फोन आयो है हेलो हेलो मलाई चिन्नुभयो हजुर को बोल्नुभयो होला होइन ती कसलाई भेट्ने हो तिमीले के हो आज मेरो पनि आयो त फोन हेलो हेलो मलाई चिन्नुभयो ए हुन्छ ल हस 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 भोलि के भइरहेछ आज मेरो पनि फोन आयो हेलो हेलो हजुर मलाई चिन्नुभयो मेरो पनि फोन आयो हेलो हेलो हजुर मलाई चिन्नुभयो ओहो आ त अचम्मै भयो नि सबैको फोन आयो फेरि मेरो पनि फोन आयो हेलो हेलो हजुर मलाई चिन्नु भयो होइन आज त सबैको फोन आएछ समय परेको हो कि क्या हो केटा हो सबैले भेट्ने मात्रै कुरा गर्ने कस्तो छ त सबैजनाको भेटघाट गर्न जाने कुरो रहेछ यही उपलक्ष्यमा पार्टी खानु पर्छ खानी हो खानी हो खानी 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 तपाईँहरू यिनीहरू त आफ्ना पुरानो साथीहरूलाई भेट्न आएका म त तिमीलाई नै भेट्न आएको कहाँ हुन्छ तिमीलाई भेट्न त म आएको म कहाँ हो नि म पनि त तिमीलाई भेट्न आएको नि यिनीहरू त आफ्नो साथीहरूलाई भेट्न पो आएको हो नि त तिमीले त मलाई फोन गरेर भेट्न बोलाएको होइन र तिमीलाई भेट्न त मै आएको अरूले जे सुके भने पनि ओहो सबै एउटैलाई भेट्न आइएछ कि क्या हो ल ठिकै छ आज तपाईँहरूलाई एक विशेष व्यक्तिसँग परिचय गराउँछु सुन्नुहोस् त तपाईँलाई मैले पहिल्यै भनेको थिएँ नि उहाँहरू चाहिँ मलाई सहयोग गर्ने मान्छे अनि उहाँ तपाईँ को नि अङ्कल कहाँ अङ्कल हेर्दा त दाई जस्तै छ होइन होइन अङ्कल दाई केही पनि होइन उहाँ त मेरो श्रीमान अरे वा अरे उहाँहरू नै हो त तिमीलाई सहयोग गर्ने अरे वा बहुत ठिक छ त तपाईँहरू बहुत राम्रो आदमी हुनुहुन्छ तपाईँहरूले सबैलाई बिना स्वार्थ यसरी सहयोग गर्नुभयो भने त हाम्रो देश बनिहाल्छ यार ल बहुत सही छ ल अच्छा छ गुड हामी लाग्यौँ है त बाई केटाहरूलाई बेकार ढाँटेछु पुरानो साथी भने ढाँटेको आफ्नै लौनी बोकेर